दर्शकबिन नमस्ते। आजको भिडियो सम्पूर्ण साथीहरुका निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। सामान्य लेखपढ गर्न देखि 8 क्लास 10 क्लास प्लस 2 ब्याचलर मास्टर गरेका सम्पूर्ण साथीहरुका निम्ति आज जब रहेका छन्। अन्तिमसम्म भिडियो हेर्नु होला। पछिल्लो 24 घण्टामा आधिकारिक रूपमा नेपालमा 5 वटा ठूला भ्याकेन्सी खुलेका छन्। तिनी भ्याकेन्सीको बारेमा बुझौँ है त। पहिलो एक नम्बरमा आज कामना सेवा विकास ब्याङ्कले खुलाएको भ्याकेन्सीको इन्फर्मेसन रहनेछ भने दुई नम्बरमा शिखर इन्सुरेन्सले खुलाएको भ्याकेन्सी रहनेछ। त्यसै गरी तिन नम्बरमा द ब्रिटिस स्कुलले खुलाएको भ्याकेन्सी रहनेछ भने चार नम्बरमा नेपाल मिनेटले खुलाएको न्युज पोर्टलले खुलाएको भ्याकेन्सी रहनेछ। त्यसै गरी पाँच नम्बरमा देव सुशील केडिया विश्व भारती स्कुलले खुलाएको स्कुलको भ्याकेन्सी रहनेछ भने आउनुहोस् आजको पहिलो भ्याकेन्सीतर्फ लागौँ है त। पहिलो भ्याकेन्सीमा कामना सेवा विकास ब्याङ्कले खुलाएको भ्याकेन्सी रहेको छ। सेवा विकास ब्याङ्क भनेको नेपालको डेभलपमेन्ट ब्याङ्कमा अत्यन्तै राम्रो ब्याङ्क मध्ये एउटा ब्याङ्क मानिन्छ कामना सेवा विकास ब्याङ्क। आउनुहोस् यसले कुन कुन पदका निम्ति खुलाए त। एकमा क्रेडिट एडमिनिस्ट्रेसन डिपार्टमेन्टका निम्ति सुपरभाइजर र जुनियर अफिसरका निम्ति माग गरिएको छ। यसले विभिन्न ठाउँका निम्ति माग गरेको पोखरा बुठोल तपाईँहरू हेर्न सक्नुहुन्छ, नारायणघाट त्यसै गरी वेस्टर्न रिजन र काठमाडौँका लागि भनेर माग गरिएको छ। त्यसै गरी दुई नम्बरमा रिकभरी डिपार्टमेन्टका लागि सुपरभाइजर र जुनियर अफिसरको माग गरिएको छ। यसमा तपाईँहरूले पोखरा बुटोल अनि नारायणघाट वेस्टर्न रिजन र काठमाडौँमा बसेर काम गर्न सक्नुहुनेछ भने तिन नम्बरमा इन्चार्जको माग गरिएको छ। इन्चार्जका निम्ति माग गरिरहँदा जनरल सर्भिस डिपार्टमेन्टको निम्ति माग गरिएको भनेर बुझ्नु होला। त्यसै गरी चार नम्बरमा इन्चार्जकै ह्युमन रिसोर्स डिपार्टमेन्टका निम्ति माग गरिएको छ भने पाँचौँ नम्बरमा इन्चार्ज लिगल डिपार्टमेन्टका निम्ति माग गरिएको छ। त्यसै गरी छैटौँ नम्बरमा फ्रेस चार्टर अकाउन्टेन्ट अर्थात् सिएको माग गरिएको छ। त्यसै गरी सातौँ नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ ब्रान्च म्यानेजरको माग गरिएको छ। ब्रान्च म्यानेजर बुटोलका निम्ति माग गरिएको, अन्य रिजनका निम्ति माग गरिएको र वेस्टर्न रिजनका निम्ति माग गरिएको छ। त्यसै गरी आठौँ नम्बरमा एसिस्टेन्ट रिलेसनसिप म्यानेजरको माग गरिएको छ। यो पनि बुटोलका निम्ति, पोखराका निम्ति र वेस्टर्न रिजनका निम्ति माग गरिएको छ। त्यसै गरी नौ नम्बरमा सेमी क्वालिफाइड सिएको माग गरिएको छ भने दस नम्बरमा कन्ट्र्याक्चुअल स्टाफको माग गरिएको छ। अब तपाईँ हामीले आवेदन कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने कुरा स्पष्ट राख्न चाहन्छौँ। तपाईँ हामीले 26 अप्रिलसम्म अर्थात् अप्रिलको 26 तारिकसम्म तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ। आवेदन कसरी गर्ने भन्ने कुरा स्पष्ट रूपमा बुझौँ। मोबाइल अथवा ल्यापटपमा जानु होला। त्यसमा गुगलमा गएर www.kamanasewabank.com हान्नु होला। यस्तो kamanasewabank.com हानिसकेपछि यस्तो नयाँ पेज खुल्नेछ, कामना सेवा ब्याङ्कको आधिकारिक पेज खुल्नेछ। यस्तो पेजलाई हल्का तल स्क्रल गर्दै जानु होला। अलि तल स्क्रल गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो पपुलर प्रोडक्टका तल करियर भन्ने एउटा अप्सन राखिएको छ। यो करियरमा एकपटक क्लिक गरिदिनु होला। करियरमा क्लिक गरिसकेपछि यस्तो नयाँ पेज खुल्छ अनि यसलाई पनि स्क्रोल गरेर हल्का तल जानु होला। अब तपाईँले कुन पदका निम्ति एप्लाई गर्न खोज्नुभयो, मानिलिनुहोस् मैले क्रेडिट एडमिनिस्ट्रेसन डिपार्टमेन्टका निम्ति हो भनेपछि यहाँ एप्लाई नाउमा क्लिक गर्ने, होइन इन्चार्ज जनरल सर्भिस डिपार्टमेन्टका निम्ति हो भने एप्लाई नाउमा क्लिक गर्नु होला। जुन पोस्टका निम्ति तपाईँ हामीले आवेदन गर्न खोजेका हौ त्यसको साइडमा एप्लाई नाउ भनिएको छ, त्यसमा चाहिँ एकपटक क्लिक गर्नु होला। यो एप्लाई नाउमा क्लिक गरिसकेपछि यस्तो फर्म खुल्छ है त, अनलाइन फर्म खुल्छ। यसमा सबै भर्नुपर्ने हुन्छ। एउटा कुरा के नबिर्सिनु होला, यस्तो स्टार लागेको सबैमा भर्नु होला, स्टार नलागेकोमा पर्दैन है त। स्टार लागेकोमा कम्पलसरी भर्नै पर्छ। यो सबै भरिसकेपछि लास्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सबै भर्नुपर्ने हुन्छ अनि लास्टमा यो क्याप्चा हान्नु होला। लास्टमा भरिसकेपछि यो क्याप्चा भनेको यो जुन अक्षर लेखेको छ त्यही अक्षरले हामीले यहाँ लेखिदिने हो। यदि यो अक्षर बुझिएन भने यो सर्कलमा एकपल्ट क्लिक गर्नु होला, यो चेन्ज हुन्छ है त, यो चेन्ज हुन्छ। अनि आफूले बुझेर क्यापिटलमा छ भने क्यापिटलमा, स्मल छ भने स्मलमा यमा लेखी एक्ज्याक्ट लेख्नु होला, लास्टमा सबमिट गर्नु होला। यसरी तपाईँ हामीले कामना सेवा विकास ब्याङ्कमा जागिर खान सक्छौँ, एप्लिकेसन फर्म दिन सक्छौँ र बुझाउन सक्छौँ, मजाले ब्याङ्किङ जागिर खान सक्छौँ है त। आउनुहोस् आजको दोस्रो भ्याकेन्सीतर्फ लागौँ दर्शकबिन। दोस्रो भ्याकेन्सीमा शिखर इन्सुरेन्सले खुलाएको छ। शिखर इन्सुरेन्स भनेको नेपालको नन लाइफ इन्सुरेन्स कम्पनी, अत्यन्तै राम्रो कम्पनी हो भनेर बुझ्नु होला। यसले एक नम्बरमा एसिस्टेन्ट म्यानेजरको माग गरिएको छ है। यसका निम्ति चार्टर अकाउन्टेन्ट पढेको हुनुपर्छ भनेको छ न्यूनतम शैक्षिक योग्यतामा। त्यसै गरी दुई नम्बरमा सिनियर अफिसर एसिस्टेन्ट म्यानेजरको माग गरेको छ। यसका निम्ति पनि सिए पढेको हुनुपर्छ भनिएको छ है।
यसका निम्ति तपाईँ हामीले आवेदन कहिलेसम्म गर्ने, शिखर इन्सुरेन्समा काम गर्नको लागि भन्ने कुरा स्पष्ट राखेको छ। यसले चाहिँ के डकुमेन्ट पठाउने भनिएको छ, सुरुमा एप्लिकेसन राख्नु होला, आफ्नो रेज्युम तयार पार्नु होला, अनि नागरिकताको फोटोकपी तयार पार्नु होला, र एकाडेमिक एक्सपिरियन्स सर्टिफिकेट राखिदिनु होला, अनि एउटा फोटो राखिदिनु होला। फोटो राखिसकेपछि सबै यिनी भनिएका डकुमेन्ट राखेर तब हामीले दुई तरिकाबाट आवेदन गर्न सक्नेछौँ। एउटा शिखर इन्सुरेन्स कम्पनीमै गएर पनि आवेदन गर्न सक्नुहुनेछ है। शिखर बिच सेन्टर थापाथलीमा रहेको छ काठमाडौँ। होइन, म मोबाइल अथवा ल्यापटपको प्रयोग गरेर job@shikherinsurance.com यो इमेल एड्रेसमा आफ्ना सबै डकुमेन्टहरू पठाएर पनि तपाईँ हामीले आवेदन गर्न सक्छौँ र शिखर इन्सुरेन्समा काम गर्न सक्छौँ है। त आउनुहोस्, आजको तेस्रो भ्याकेन्सीतर्फ लाग्न चाहन्छौँ। तेस्रो भ्याकेन्सीमा द ब्रिटिस स्कुल काठमाडौँले खुलाएको छ दर्शकबिन। यसले विभिन्न अफिस स्टाफको माग गरेको छ। कुन कुन अफिस स्टाफको माग गरे हेरौँ है। त द ब्रिटिस स्कुल काठमाडौँ यो अत्यन्तै राम्रो स्कुलमध्येको एउटा स्कुल हो भनेर बुझिदिनु होला है। त एक नम्बरमा भनिएको छ, यसमा एडमिन अफिसरको अपरेसनका निम्ति माग गरिएको छ। त्यसका निम्ति बिबिए कम्प्लिट गरेको हुनुपर्छ भनिएको छ है, बिबिए कम्प्लिट गरेको हुनुपर्छ भनिएको छ। त्यसै गरी दुई नम्बरमा लिड इलेक्ट्रिसियनको माग गरिएको छ, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेको हुनुपर्छ भनिएको छ। भने तिन नम्बरमा ग्राउन्ड स्टाफको माग गरेको छ, यसका निम्ति बेसिक स्कुलिङ गरेको हुनुपर्छ भनिएको छ। भने चार नम्बरमा क्लासरुम लर्निङ सपोर्टका निम्ति ब्याचुलर गरेको हुनुपर्छ एजुकेसनमा भनिएको छ। पाँच नम्बरमा इङ्ग्लिस एज एडिसनल ल्याङ्ग्वेज इएएल टिचरको माग गरेको छ, यसका निम्ति ब्याचुलर इन इङ्ग्लिस गरेको हुनुपर्छ, मेजर सब्जेक्ट इङ्ग्लिस लगेर पढेको हुनुपर्छ भनिएको छ। त्यसै गरी तपाईँहरू हेर्न सक्नुहुन्छ, सप्लाई टिचरको माग गरेको छ, यसका निम्ति पनि ब्याचुलर डिग्री गरेको हुनुपर्छ भनिएको छ। दर्शक, अब तपाईँ हामीले आवेदन कसरी गर्ने भन्ने कुरा स्पष्ट रूपमा यसले राखिएको छ। आवेदन कहिलेसम्म गर्ने भन्ने कुरा पहिला सुरुमा हेरौँ। फ्राइडे 6 मेसम्म तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ भनिएको छ, 6 मे। अब आवेदन गर्नका निम्ति तपाईँ हामीले अब माथि भनिएका सबै क्राइटेरिया मिट भएपछि सम्पूर्ण डकुमेन्ट आफ्नो सिभी तयार पार्नुहोला है, एउटा एप्लिकेसन तयार पार्नुहोला, त्यस गरी सिभी तयार पार्नुहोला, र कुन पदमा एप्लिकेसनमा कुन पदमा लड्न खोज्नुभएको अथवा आवेदन गर्न खोज्नुभएको त्यो पद चाहिँ खुलाइदिनु होला है। त अनि आफ्नो फोटो सहितको सबै राखेर यो recruitment@tbs.edu.np यो इमेल एड्रेस छ है, recruitment@tbs.edu.np यो इमेल एड्रेसमा आफ्नो सबै डकुमेन्टहरू पठाएर तपाईँ हामीले आवेदन गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ र द ब्रिटिस स्कुल काठमाडौँ टिबिएस स्कुलमा काम गर्न सक्छौँ भनेर बुझ्नु होला है। त दर्शकबिन आउनुहोस्, आजको चौथो भ्याकेन्सीतर्फ लाग्न चाहन्छौँ। चौथो भ्याकेन्सीमा नेपाल मिनेट अपकमिङ अनलाइन न्युज पोर्टलले खुलाएको छ है। यो न्युज पोर्टल भनेको जस्तै रातो पार्टी सेतो पार्टी भनेका जस्तै न्युज पोर्टलहरू हुन्, समाचारका माध्यम हुन् भनेर बुझ्नु होला। यसका निम्ति खुलाएको, यसले कुन कुन पदका निम्ति खुलाएको छ हेरौँ है। त सुरुमा सोसियल एफेयर्सको माग गरिएको छ, दुई नम्बरमा हेल्थको माग गरिएको छ, तिन नम्बरमा स्पोर्ट्स सेक्टरमा काम गर्ने त्यसमा लेख्ने साथीहरूका निम्ति माग गरेको छ। भने चौथो नम्बरमा टेक्नोलोजी सम्बन्धी लेख्ने, भिडियो प्रोडक्सन गर्ने साथीहरूको माग गरेको छ, ग्राफिक डिजाइनका निम्ति माग गरिएको छ है। यसका निम्ति तपाईँ हामीले आवेदन गर्नका निम्ति यसमा भनिएको छ कभर लेटर है, आफ्नो करिकुलमभित्र पढे लेखेको सबै, अनि कभर लेटर तयार पार्नुहोला एउटा, अनि लेटर पनि लेख्नुहोला कुन पोस्टका निम्ति अथवा कुन सेक्टरका निम्ति तपाईँले काम गर्न खोज्नु भएको त्यो चाहिँ खुलाइदिनु। डकुमेन्ट तयार पारेर info@nepalminute.com यो इमेल एड्रेसमा सम्पूर्ण डकुमेन्टहरू पठाएर तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ। आवेदन गर्ने अन्तिम मिति चाहिँ 27 अप्रिल राखेको छ। अप्रिलको 27 तारिकसम्म तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ, एप्लाई गरिसक्नुपर्छ भनिएको छ, यदि यो न्युज पोर्टलमा काम गर्ने हो भने। आउनुहोस्, आजको 5 अर्थात् अन्तिम नम्बरको भ्याकेन्सीतर्फ लाग्न चाहन्छु दर्शकबिन। 5 नम्बरको भ्याकेन्सीमा देव सुशील केडिया विश्व भर्ती स्कुलले खुलाएको छ। यसले विभिन्न टिचरका निम्ति माग गरेको छ। एक नम्बरमा कम्प्युटर टिचरको माग गरेको छ, दुई नम्बरमा इङ्ग्लिस टिचरको माग गरेको छ 4 क्लास पढाउनको निम्ति, तिन नम्बरमा म्याथमेटिक्स 3 क्लास पढाउनको निम्ति म्याथमेटिक्स टिचरको माग गरेको छ। त्यसै गरी नेपाली टिचरको 4 क्लास पढाउनको निम्ति नेपाली टिचर, अनि ग्रेट टिचर साइन्स टिचर 4 क्लास पढाउनुको निम्ति साइन्स टिचरको पनि माग गरिएको छ। यसका निम्ति तपाईँ हामीले आवेदन कहिलेसम्म गर्ने भन्ने कुरा 28 अप्रिलसम्म तपाईँ हामीले
आवेदन गरिसक्नुपर्छ। अनि हामीले आवेदन गर्नका निम्ति यहाँ इमेल एड्रेस दिएको छ, यो इमेल एड्रेसमा सम्पूर्ण डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। इमेल एड्रेस राखिएको छ school.admin@depnepal.com है, अझ मैले दोहोऱ्याएर भने school.admin@depnepal.com। यो इमेल एड्रेसमा सम्पूर्ण डकुमेन्टहरू पठाएर तपाईँ हामीले आवेदन गर्न सक्नेछौँ र देव सुशील केडिया विश्व भर्ती स्कुलमा काम गर्न सक्नेछौँ है। यो जाउला खेल ललितपुरमा छ भनेर बुझ्नु होला, यसले फोन नम्बर पनि दिएको छ, फोन गरेर पनि आधिकारिक रूपमा यो भ्याकेन्सीबारे तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जाउला खेल ललितपुरमा काम गर्न सक्नुहुनेछ, यो ठुलो अवसर दिएको छ देव सुशील केडिया स्कुलले। दर्शक पनि आज हामीले पाँचवटा भ्याकेन्सी राख्यौँ, पछिल्लो 24 घन्टामा खुलेका पाँचवटा भ्याकेन्सी राखिरहँदा एक नम्बरमा कामनासेवा विकास ब्याङ्कको भ्याकेन्सी रह्यो भने, दुई नम्बरमा शिखर इन्सुरेन्सको भ्याकेन्सी रह्यो, त्यसै गरी तिन नम्बरमा द ब्रिटिस स्कुलको भ्याकेन्सी रहँदा, चार नम्बरमा नेपाल मिनेट्सको न्युज पोर्टलको भ्याकेन्सी रह्यो भने, पाँचौँ अर्थात् अन्तिम नम्बरमा देव सुशील केडिया स्कुलको भ्याकेन्सी रह्यो। भोलि पनि देशका सतहत्तरी जिल्लामा खुलेका अन्य नयाँ जब भ्याकेन्सीका साथ उपस्थित हुनेछौँ। तपाईँ तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के को भ्याकेन्सी चाहिएको, कृपया कमेन्ट बक्समा लेखिदिनु होला। भोलि पनि देशका सतहत्तरी जिल्लामा खुलेका अन्य जब भ्याकेन्सीका साथ उपस्थित हुनेछौँ। त्यतिसम्म द फ्याक्ट अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोस्। म भुवन शर्मालाई बिदा दिनुहोस्, नमस्ते।